नेपालका पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले राजगद्दी त्यागेको 12 वर्ष पूरा भइसकेको छ। देशको तर्फबाट कुनै पनि किसिमको आर्थिक सहयोग नपाउँदा पनि पूर्व राजाको भव्य रहनसहनमा भने परिवर्तन आएको छैन। तपाईले पूर्व राजा ज्ञानेन्द्रले आफ्नो यस्तो आलिशान जीवनशैली धेरै समयसम्म आर्थिक अभावका कारण थाम्न सक्दैनन् भनेर सोच्दै हुनुहुन्छ भने माफ गर्नुहोला, तपाई अझै पनि ठूलो अन्धकारमा हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रसँग हामीले कल्पना पनि गर्न नसकिने खालको अथाह सम्पत्ति छ। उनको पारिवारिक सदस्यको पनि खर्च असामान्य छ। ज्ञानेन्द्रका छोरा तथा पूर्व युवराज पारस शाहको खर्चदेखि पूर्व युवराज्ञी हिमानी शाहको नेतृत्वमा रहेका हिमानी ट्रस्टले गर्ने समाज सेवामा खर्च असामान्य छ। पूर्व राज परिवार सदस्यले कसरी आफ्नो खर्चको व्यवस्थापन गरेका छन् र यसको स्रोत के हो भन्ने बारेमा आम नागरिकको जिज्ञासा रहेको छ। स्वदेशदेखि विदेश भ्रमणमा गइरहने तथा समाज सेवामा खर्च गर्ने ज्ञानेन्द्रको परिवारको आम्दानी के हो आम नागरिकको चासोको विषय हो। उनको खर्चको मात्रा ठूलो देखिन्छ। कसरी धानेका छन्? उनी पूर्व राजा मात्रै होइनन्, उद्योगी र व्यवसायी पनि हुन्। आउनुहोस् उनको के र कति सम्पत्ति छ, कति कमाउँछन् त राजा ज्ञानेन्द्रले। आउनुहोस् अब उनको आम्दानीको स्रोतको बारेमा केही चर्चा परिचर्चा गरौँ। भिडियो अन्तिमसम्म हेरेर बुझ्ने कष्ट गर्नुहोला र कृपया लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। राजा ज्ञानेन्द्रको सम्पत्ति खर्बौं रुपैयाँमा हुनुपर्ने हो, तर राजा वीरेन्द्रको मृत्युपछि कानुन अनुसार पूर्व राजा ज्ञानेन्द्रको हुनुपर्ने सम्पत्ति नेपाल ट्रस्टले कब्जा गरेको छ र यसै कारण आज पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति $200 मिलियन मात्र छ, अर्थात् नेपालीमा 2000 करोड मात्र छ। सूर्य थापा, जसले राजाहरूको बारेमा 3वटा पुस्तक लेखिसकेका छन्, उनका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले लगभग 1800 करोड नेपालमै लगानी गरेका छन्। आफ्नो उद्योग र व्यवसायबाट हुने आम्दानीले पूर्व राजा ज्ञानेन्द्रले खर्च गर्दै आएका छन्। पूर्व राजा ज्ञानेन्द्रले होटलदेखि हाइड्रो पावरसम्म लगानी गरेका छन्। यसैबाट हुने आम्दानी ज्ञानेन्द्र परिवारको खर्चको स्रोत रहेको छ। यस वर्ष राज्यलाई धेरै कर बुझाउने सूर्य नेपाल प्रणाली पर्यो। यो कम्पनीमा पूर्व राजा ज्ञानेन्द्रको स्वामित्व रहेको छ। यस्तै उनको लगानी होटलमा पनि छ। काठमाडौँ र नेपालगञ्जमा रहेको सोल्टी होटलमा पूर्व राजा ज्ञानेन्द्रको लगानी रहेको छ। यो उनको आम्दानीको अर्को स्रोत हो। ज्ञानेन्द्र शाह सोल्टी होटलको 40% पार्टनर पनि हुन्। उनले अन्नपूर्ण होटलमा पनि ठूलो लगानी गरेका छन्, तर कति संख्यामा लगानी गरेका छन् भन्ने चाहिँ खुलेको छैन। ज्ञानेन्द्रको सोल्टी होटलमा रहेको स्टक भने छोरी प्रेरणा शाहले हेरिरहेकी छिन्। पूर्व राजाको अफ्रिकामा पनि एउटा तेल खानी ओयल माइनिङ प्लान रहेको छ। उनको यो व्यवसायलाई उनका छोरा पारस शाहले हेरिरहेका थिए, तर अहिले हेर्दैनन् भन्ने कुरा सुन्नमा आएको छ। यसपछि ज्ञानेन्द्रको अर्को आम्दानीको स्रोत हो झापाको दमक स्थित हिमालयन टी स्टेट गार्डन, अर्थात् हिमालयन गुड्रिक चिया कम्पनी। यो चिया बगानमा पनि पूर्व राजा ज्ञानेन्द्रको लगानी रहेको छ। हिमालयन गुड्रिक चिया कम्पनी नेपालकै ठूलो चिया कम्पनी हो। उनी पर्यटन व्यवसायमा पनि केही हदसम्म संलग्न छन्। उनको इटहरीमा भव्य फार्म हाउस पनि छ। सूर्य नेपाल टोबाको चुरोट कम्पनीका मालिक, नेपाल बिस्कुट कम्पनी नेभीको लगायतका पनि उनी मालिक हुन्। नेपालका लागि टाटा मोटर्सको आधिकारिक वितरक सिपरदी ट्रेडिङमा पनि
ज्ञानेन्द्रको सेयर रहेको छ। यसमा सिद्धार्थ शमशेर जबराको लगानी छ। ज्ञानेन्द्रले केही मात्र सेयर राखेर अरू लगानी फिर्ता लिएका हुन्। पेय पदार्थ बनाउने नारायणगढको गोर्खा ब्रेवरी पनि उनकै हो। यो बाहेक हिमाल इन्टरनेसनल पावर कर्पोरेसन, गोर्खा ट्राभल्स, भोटेकोसी पावर कम्पनी, सिप्रदी ट्रेडिङ, गोर्खा लबरी प्राइभेट लिमिटेड, अमरावती प्राइभेट लिमिटेड, हिमाल हाइड्रो पावर पनि पूर्व राजा ज्ञानेन्द्रकै व्यवसायहरू हुन्। नेपाल ट्रस्ट, जसले पूर्व राजा वीरेन्द्रको सम्पत्ति खोजेर त्यसको संरक्षण गर्ने जिम्मा लिएको छ। नेपाल ट्रस्टबाट रिलिज गरिएको जानकारी अनुसार वीरेन्द्र र उनका परिवारका अन्य सदस्यका नाममा जम्मा 2,95,112 किता सेयरहरू छुट्टै छुट्टै कम्पनीमा भेटिएका छन्। नेपाल ट्रस्टले अहिलेसम्म 23,000 रोपनी राजा वीरेन्द्रको नाममा भेटिएको जनाएको छ। कानुन अनुसार उनको मृत्युपछि उनको सम्पत्तिको हकदार पूर्व राजा ज्ञानेन्द्र हुनुपर्ने हो। काठमाडौँको मुटुमा रहेको र सबै शाहवंशी राजाहरू बस्दै आएको नारायणी दरबार राज परिवारको थियो, तर राजा महेन्द्रले सन् 1972 मा 7 करोडमा नेपाल सरकारलाई बेचिदिएका थिए। आजका दिनमा नारायणी दरबारको मूल्य $1 बिलियन अर्थात् 11,458 करोड पर्छ। राजधानीको मुटुमा रहेको नारायणहिटी दरबार 753 रोपनी क्षेत्रफलमा बनेको छ। आनाकै करोड नाग्ने ठाउँमा 753 रोपनी जग्गाको हिसाब गर्दा धेरैको टाउको चक्र्याउन सक्छ। राज परिवारको एउटा मात्र दरबार नभई अन्य ठाउँमा धेरै दरबार छन्। केही चिरपरिचित दरबारहरूमध्ये निर्मल निवास, जीवन निवास काठमाडौँमा छन् भने पोखरामा रत्न मन्दिर, चितवनमा दियालो बङ्गाला, नागार्जुन र गोकर्ण दरबार राजधानीकै नजिकमा पर्दछन्। पूर्व राजाको त्यसबाहेक काठमाडौँ प्लाजा राजधानीमा र विजय निवास टाहाचालमा छ। दरबारभित्र 35 वर्ष काम गरेका व्यक्तिका अनुसार राजा आफैलाई उनको सम्पत्तिको मूल्याङ्कन गर्न गाह्रो पर्थ्यो। उनको सम्पत्ति धेरै छ र धेरै ठाउँमा छरिएको कारण यस्तो भएको हो भनेर उनी भन्छन्। र राजा ज्ञानेन्द्रको सम्पत्ति केही पुर्ख्यौली हुन् र केही उनले आफै व्यापार गरेर जोडेका सम्पत्ति हुन्। ज्ञानेन्द्र राजा हुनु अघि खप्पिस व्यापारी भनेर चिनिन्थे। कतिपयलाई लाग्छ होला कुनै अनैतिक काम नगरी राजाले यत्तिका सम्पत्ति जोड्न सक्दैनन्, तर यो पनि याद रहोस् कि उनका पुर्खाले नेपाल निर्माणदेखि हालैसम्म नेपालमा शासन गर्दै आएका थिए र 12 वर्ष अथवा 12 पुस्ता राजा भएपछि यतिको सम्पत्ति जोड्नु सामान्य नै हो। 17,000 मार्नेले त राजा भन्दा 6 गुणा बढी सम्पत्ति 15 वर्षमै जोडेको पनि छ। यो तपाईँ हामी सबैलाई सर्वविदितै छ। र देश निर्माताका पुर्खाले इमान्दारितापूर्वक जोडेको सम्पत्तिलाई हामीले खासै टेढो आँखाले हेर्नुपर्ने आवश्यकता पनि छैन। राजा ज्ञानेन्द्रको कम्पनी सिप्रदी ट्रेडिङ नेपालकै सबैभन्दा बढी कर तिर्ने कम्पनी हो। विनोद चौधरी राजा भन्दा धेरै धनी छन्, तर उनले कर छलिरहेका छन् भने राजाले भने आफ्नो देशप्रतिको दायित्व इमानदारी र निष्ठाका साथ पूरा गरेका छन् र देशको सबैभन्दा धेरै कर तिर्ने पनि राजा ज्ञानेन्द्र नै हुन्। र अन्त्यमा म तपाईहरूलाई के कुरा पनि जानकारी गराउन चाहे भने नेपालका शाहवंशी अन्तिम राजा हुन् ज्ञानेन्द्र शाह। 2007 र 2058 सालमा 2 पटक राजाको शिरपेच लगाएका ज्ञानेन्द्र उनकै शासनकालमा मुलुकबाट राज संस्था अन्त्य भयो। 2007 सालमा तत्कालीन राजा त्रिभुवन सपरिवार दिल्ली जाँदा उनी मामा घरमा छुटेका थिए। त्यसपछि उनलाई तत्कालीन राणा शासकले
राजा घोषणा गर्दै शिरपेश लगाइदिएका थिए। राजा राणा र दलहरूबीचको सहमति अनुसार प्रजातन्त्र घोषणा गरियो। यसपछि 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएपछि तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई राजा घोषणा गरियो र उनले करिब 5 वर्ष शासन गरेसँगै मुलुकबाटै राज संस्था अन्त्य भयो। ज्ञानेन्द्र शाह वंशका अन्तिम राजा बने। पूर्व राजाको हैसियतमा रहेको 12 वर्ष भइसक्यो, तर उनको रवा भने राजाकै जस्तो छ। दर्शकबिन, यो भिडियोमा पूर्व राजा ज्ञानेन्द्रको सम्पत्तिको बारेमा केही चर्चा गर्ने प्रयास गरेँ। आगामी दिनमा नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो भिडियोलाई लाइक गरेर आफ्नो मनमा लागेका प्रतिक्रिया अथवा यो भिडियो तपाईलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै आजको लागि यति नै। धन्यवाद साथीहरु।